नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 6 को एकाइ 2 अन्तर्गत रहेको अङ्कगणितका विभिन्न पाठहरूमध्ये पाठ 7 को नाफा र नोक्सान भन्ने पाठलाई आज हामी छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, नाफा र नोक्सान बारे त अघिल्ला कक्षाहरूमा पनि भाइ बहिनीहरूले अलिअलि त पढिसक्नु भएकै छ, हो कि हैन? र कस्तो अवस्थामा हामीलाई नाफा हुन्छ र कस्तो अवस्थामा नोक्सान हुन्छ त, यी कुराहरूबारे हामीले चाहिँ आज हामी छलफल गर्छौँ। र नाफा निकाल्नलाई हामी कसरी निकाल्न सक्छौँ, नोक्सान कसरी निकाल्न सक्छौँ, कस्तो अवस्थामा नाफा हुन्छ र कस्तो अवस्थामा नोक्सान हुन्छ भन्ने कुरा चाहिँ आज हामी छलफल गर्छौँ है त। अब विशेष गरी नाफा नोक्सान भनेपछि हामीले के बुझ्नु पर्यो? पैसाको के हो त, यो कारोबार भनेर बुझ्नु पर्यो। पैसासँग सम्बन्धित भयो, हो कि हैन? हो। जस्तो अब मैले यो एउटा मार्कर किनेर ल्याएँ, मैले यो मार्करलाई कति त 30 रुपैयाँ तिरेर है, 30 रुपैयाँमा मैले यो मार्कर किने। अब मैले यो मार्करलाई 40 रुपैयाँमा चाहिँ मैले बेच्यो भने मलाई के हुन्छ होला त? हेर्नुहोस् त, मैले 30 रुपैयाँमा किनेको 40 रुपैयाँमा के गरेँ त, बेचे भने के होला त मलाई? हेर्नुहोस् त, 30 रुपैयाँ भनेको मेरो चाहिँ के भयो त, क्रय मूल्य भन्छौँ, जुन मैले किनेको मूल्य भयो नि, हो कि हैन? मैले तिरेको, मैले किन्दाखेरि जति रुपियाँ मैले तिरेँ त्यो भनेको मेरो के भयो त, यो मार्करको लागि क्रय मूल्य भयो भने मैले कतिमा बेचेँ त? 40 रुपैयाँमा। 40 रुपैयाँमा बेच्दाखेरि त 30 र 40, हेर्नुहोस् त, 30 रुपैयाँमा मैले के गरेको, 30 मा किनेको, यो भनेको के भयो त, रु 30 भनेको चाहिँ के भयो, क्रय मूल्य। यसलाई हामी क्रय मूल्य है, क्रय मूल्य भनेको मैले किनेको मूल्य भयो। 30 रुपैयाँमा चाहिँ मैले किनेको र अब मैले कतिमा बेचेँ त, त्यो बेचेको मूल्य भनेको विक्रय मूल्य भन्छौँ है, विक्रय मूल्य। विक्रय मूल्य भनेको अब कतिमा बेचेको मैले, 40 रुपैयाँमा। हेर्नुहोस् त, 30 रुपैयाँमा मैले किनेको यो र 40 रुपैयाँमा बेचेँ। हेर्नुहोस् त, अब यो 30 रुपैयाँ भनेको, ल हेर्नुहोस् त, मानौँ यति भनेको यो 30 रुपैयाँ भयो है, र 40 रुपैयाँ भनेको हेर्नुहोस् त, योभन्दा के भयो त, बढी भयो कि कम भयो त? 30 भन्दा 40 भनेको के छ त, बढी छ नि, हो कि हैन? हेर्नुहोस् त, यो 40 रुपैयाँ भयो। 40 रुपैयाँ भनेपछि अब यहाँ हेर्नुहोस् त, यो बराबर यो 30 भयो र अब कति बढी भयो त, 10 रुपैयाँ हो, यो 10 रुपैयाँ। हेर्नुहोस् त, यो के भयो त, यहाँ हेर्नुहोस् त, यो 30, अब यहाँसम्मको त यो 30 भयो, यति के भयो त, बढी भयो नि, हो हो। 10 रुपैयाँ के भयो त, मैले किनेको मूल्यभन्दा 10 रुपैयाँ बढी लिएर मैले बेचेँ, हो। यो बढी भएको के हो त, रकमलाई नै के भनिन्छ त, हो, नाफा भनेर भन्छौँ है। मैले 30 रुपैयाँ तिरेको, हो 40 रुपैयाँमा बेच्दाखेरि मलाई 10 रुपैयाँ के भयो त, नाफा भएछ, हो कि हैन? ल त्यस्तै गरी अब विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ हेर्नुहोस् त, यसैमा अब मैले 30 रुपैयाँको सट्टा 20 रुपैयाँमा बेचेँ। ल हेर्नुहोस् त, मैले 30 रुपैयाँमा किनेको र विक्रय मूल्य अथवा मैले बेचेको मूल्य, यो मैले 20 रुपैयाँमा बेचेँ। अब 20 रुपैयाँमा बेच्यो भने के हुन्छ होला? हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, अब 20 भनेपछि यो 30 भन्दा के भयो त, कम भयो नि, हो कि हैन? हेर्नुहोस् त, ल यो कति भयो, 20 रुपैयाँ भयो। अब यहाँ हेर्नुहोस् त, यसलाई अब हामी के गर्न सक्छौँ त? हेर्नुहोस् त, यो 20 भनेपछि यहाँसम्मको 20 भयो, हेर्नुहोस् त, यो अब यो 20, यो पनि 20 भयो र यहाँ कति भयो त, 10, 20 र 10 यो 30 भयो, अनि यो 20 भयो। हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् त, कुन बढी भयो त, यो माथिको बढी छ नि, हो कि हैन? क्रय मूल्य अथवा मैले किनेको मूल्य यहाँ के भयो, बढी भयो। कति बढी भयो? हेर्नुहोस् त, यहाँ पनि 30 भनेको त 20 र 10, यहाँ पनि के भयो त, 10 रुपैयाँ चाहिँ यहाँ क्रय मूल्य अथवा किनेको मूल्य चाहिँ विक्रय मूल्य, बेचेको मूल्यभन्दा 10 रुपैयाँ के छ, बढी छ।
र यसरी यो क्रय मूल्य चाहिँ बढी भएको अवस्थामा विक्रय मूल्य भन्दा क्रय मूल्य बढी भएको अवस्थामा चाहिँ के हुन्छ त घाटा हुन्छ हो अथवा नोक्सान हुन्छ र यी बारे अब आज हामी अरू थप छलफलहरू गर्छौँ है त ल विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त एउटा ब्याग झोलाहरूको चाहिँ के छ एउटा पसल छ हेर्नुहोस् है र यहाँनिर हर्कमान हेर्नुहोस् त हर्कमानले झोलाको व्यापार गर्ने रहेछ हो उनले होलसेल पसलबाट 700 रुपैयाँका दरले झोलाहरू किनेर ल्याएछन्। अब यो एउटाको 700 को दरमा झोलाहरू किनेर ल्याएछन् है। अब यहाँ दुईजना मान्छे छन् हेर्नुहोस् त एकजना यहाँ बाहिर छ एकजना भित्र बसिरहेछ। अब यहाँ हर्कमान भनेको को हो त बाहिर बसिरहेको मान्छे हो कि भित्रको मान्छे हो त हो हेर्नुहोस् त हर्कमानले झोलाको व्यापार गर्ने भनेपछि यहाँ साउजी भनेको को भयो हर्कमान भयो। अब साउजी बाहिर बस्छ कि भित्र बस्छ त हो भित्र बसिराखेको यो मान्छे चाहिँ को हो हर्कमान भयो हैन र बाहिर बसेको यो मान्छेलाई हामी के भन्छौँ त किन्न जाने मान्छेलाई के भन्छौँ ग्राहक भयो। हर्कमान भनेको को भयो साउजी भयो र यो किन्न जाने मान्छे चाहिँ के भयो त ग्राहक है। र अब एउटा झोला लाक्पालाई कतिमा रु 900 मा बेचेछन् भनेपछि यहाँ लाक्पा चाहिँ को भयो त ग्राहक भयो अर्थात् यो लाक्पा भनेको यो झोला किन्न गएको मान्छे भयो हो कि हैन। अब यहाँ हेर्नुहोस् त यो जुन 700 रुपैयाँ भनेको हर्कमानले किनेर ल्याएको हो कि हैन अघि हामीले छलफल गर्यौं नि हो। यसरी यो किनेको मूल्य जतिमा उसले किनेको हो त्यो मूल्यलाई हामी क्रय मूल्य अर्थात् के भन्छौँ त अंग्रेजीबाट कस्ट प्राइस भनेर भन्छौँ। अब यो जुन हर्कमानले एउटा झोलाको कतिको दरले किनेको 700 रुपैयाँका दरले किनेको हो कि हैन। तसर्थ यहाँ क्रय मूल्य अर्थात् कस्ट प्राइस भनेर भन्छौँ अंग्रेजीबाट। यसलाई छोटकरीमा हामी क्रय मूल्यलाई क्र अनि मु भनेर यसरी लेख्छौँ भने अंग्रेजीबाट कस्ट प्राइसलाई सीपी भनेर यसरी लेख्छौँ र बराबर कति रहेछ त रु 700 एउटा झोलाको क्रय मूल्य। हर्कमानले एउटा झोलाको रु 700 को दरले किनेको हुनाले 700 रुपैयाँ भनेको एउटा झोलाको के भयो त क्रय मूल्य भयो हो। र अब यहाँ हेर्नुहोस् त एउटा झोला लाक्पालाई रु 900 मा के त बेचेछन् हो। 900 रुपैयाँ भनेको चाहिँ अब हर्कमानले बेचेको मूल्य भयो के हैन र यसलाई चाहिँ हामी के भन्छौँ त विक्रय मूल्य भन्छौँ है। र यो 900 रुपैयाँ भनेको के भयो त विक्रय मूल्य र यसलाई अंग्रेजीमा सेलिङ प्राइस भन्छौँ र छोटकरीमा हामी यसलाई बी मु अथवा अंग्रेजीबाट एसपी भनेर यसरी लेख्छौँ। र अब त्यो झोलाको विक्रय मूल्य अथवा एसपी कति रहेछ रु 900 रहेछ। हामीले क्रय मूल्य र विक्रय मूल्य हामीले राम्ररी छुट्याउन जान्नुपर्छ है। अब क्रय मूल्य भनेको कुन हो विक्रय मूल्य भनेको कुन हो यो नछुट्याइकन हामीले यसको समस्याहरू समाधान गर्न सक्दैनौँ है। ल अब यहाँ हेर्नुहोस् किनेको मूल्यलाई फेरि एकचोटि याद गर्नुहोस् त अघि हामीले छलफल गरेकै कुरा किनेको मूल्यलाई के भन्ने रे क्रय मूल्य अर्थात् कस्ट प्राइस भन्छौँ भने बेचेको मूल्यलाई जतिमा बेच्छौँ त्यो बेचेको मूल्यलाई चाहिँ हामी विक्रय मूल्य अर्थात् सेलिङ प्राइस भनेर भन्छौँ है त यो याद गर्नुपर्छ है। अब हेर्नुहोस् त यहाँ एकजना मानिस हेर्नुहोस् त भाइ बहिनीहरू जस्तै एकजना बालक चाहिँ यहाँ बल किन्नलाई पसलतिर गएछ है। पसल ए हेर्नुहोस् त एउटा बल देखेछ र यो बलको मूल्य सोधेछ। बलको मूल्य सोद्धाखेरि कति भनेछ त साउजीले भन्दा रु 900 भनेछ हेर्नुहोस् है। यहाँनिर धेरै बलहरू छन् यसमा एउटा बल चाहिँ कति पर्छ भनेर सोधा रु 900 पर्छ भनेछ।
उसले अर्को पसल पनि देखेछ, फेरि सँगै अर्को पनि पसल रहेछ, पसल बी रहेछ। हेर्नुहोस् है, यहाँ ए पसल बी छ हो। अब ऊ अर्को पसलमा पनि गएर एकचोटि सोध्नु पर्यो भनेर गएछ र उस्तै खालको उही क्वालिटीको एउटै गुणस्तरको अर्को बल्ब देखेछ उसले यहाँ, र उही बल्बलाई फेरि यहाँ पनि कति पर्दो रहेछ सोध्छु भनेर सोधेछ र सोद्धाखेरि कति भनेछ त, रु 800 भनेछ त्यसको। हेर्नुहोस् है, पहिलो यो पसलमा एउटा त्यो बल्बको मूल्य कति भनेको थियो, रु 900, र दोस्रो पसलमा उही गुणस्तरको एउटै खालको बल्बलाई 800 रुपियाँ मात्र भनेछ। हेर्नुहोस् है, अब उस अलमल भयो त, उसलाई कता किन्ने त है, कता किन्छ होला त, यता किनौँ कि उता किनौँ। हेर्नुहोस् त, अलमल पो परेछ त, के गर्ने त, कता किन्नुपर्छ होला ल विद्यार्थी भाइ बहिनीहरूले सोच्नुहोस् त। उसले बल्ब कताबाट, पसल एबाट किन्दा राम्रो हुन्छ कि पसल बीबाट किन्दा राम्रो हुन्छ त? बल्ब त उही क्वालिटीको छ है, एउटै क्वालिटीको छ। र उसले अब सोच्न थाल्यो कता किनौँ त भनेर सोच्न थाल्यो, कता किन्नुपर्छ ल विद्यार्थी भाइ बहिनीहरू पनि सोच्नुहोस् त। हामीले एउटै सामान अब 2-3वटा पसलमा सोद्धाखेरि फरक मूल्यहरू भन्छ भने अब बढी भएको बढी जहाँ भन्छ त्यहाँ किन्ने कि थोरै जुन मूल्य भनेको पसलमा हामीले किन्नुपर्छ त? हामीलाई जता सस्तो छ त्यता किन्नु पर्यो हो कि होइन? तसर्थ कता जान्छ होला त? हो, पसल बीतिर जानु पर्यो। किनभने हेर्नुहोस् त, यहाँ 900 रुपियाँ यता भनेको यहाँ त 800 रुपियाँ मात्र छ उही खालको बल्ब, यहाँ त सस्तो छ त हो। 900 र 800 मा कुन कम छ त? 800 कम छ हो कि होइन? ल अब हेर्नुहोस् त, फेरि एकपटक अब अघिको हरकमानको पसलतिरै जाउँ है। अब यहाँ अघि जुन हरकमानले त एउटा ब्यागको कति अथवा एउटा झोलाको 700 रुपियाँका दरले किनेर ल्याएको, र त्यसमध्ये एउटा झोला कसलाई बेच्यो? लाक्पालाई रु 900 मा बेचेछन् है। अब हरकमानलाई नाफा वा घाटा के कति भएछ हेर्नुहोस् त। अघि त बेचिसकेको, अब एकचोटि हामी हरकमानले नाफा गर्यो कि अथवा घाटामा बेच्यो यो एकपटक हेरौँ है त। हेर्नुहोस् त, पहिला हामीले क्रय मूल्य कति हो, हरकमानले कतिमा किनेको रहेछ, जसलाई हामी क्रय मूल्य अथवा सिपी भन्छौँ भनेर अघि नै छलफल गऱ्यौँ है। रु 700 चाहिँ के हो त? क्रय मूल्य हो। र त्यस्तै उसले कतिमा बेच्यो त? लाक्पालाई उसले 900 रुपियाँमा बेचेको भयो। हेर्नुहोस् त, 900 रुपियाँमा बेच्दाखेरि अब घाटा भयो कि नाफा भयो होला त? अघि हामीले छलफल गऱ्यौँ नि, यहाँ हेर्नुहोस् त, किनेको मूल्यभन्दा बेचेको मूल्य यहाँ बढी भयो भने के हुन्छ भनेको? नाफा हुन्छ हो कि होइन? हो, भने किनेको मूल्यभन्दा अब बेचेको मूल्य के छ त? थोरै भएमा के हुन्छ? घाटा अथवा नोक्सान हुन्छ हो कि होइन? अब यहाँ हेर्नुहोस् त, यो दुईटा तुलना गर्नुहोस् त, 700 ठुलो छ कि 900 ठुलो छ त? 900 ठुलो छ हो कि होइन? अर्थात् के छ? विक्रय मूल्य एसपी चाहिँ के छ? बढी छ। यहाँ बेचेको मूल्य बढी भयो नि त हो। हेर्नुहोस् त, किनेको मूल्य अब यो 700 रुपियाँमा किनेको र 900 रुपियाँमा बेच्यो भनेपछि त योभन्दा बढी भयो नि त। यहाँ हेर्नुहोस् त, यहाँ अब यो यहाँसम्मको यो 700 हो र यहाँ अब 900 भनेपछि त कति बाँकी रह्यो? 200। यो 200 रुपियाँ त के भयो त? बढी भयो नि त हो कि होइन? यो सिपी भयो र यो के हो? एसपी भयो। बेचेको मूल्य यहाँ त 200 रुपियाँले के भयो? बढी छ। अर्थात् उसको नाफा भनेकै यहाँ के भयो त? अब यो बढी भएको 200 रुपियाँ भयो नि त हो। 200 रुपियाँ चाहिँ उसलाई के भएको रहेछ त? नाफा भएको रहेछ हो कि होइन? ल हेर्नुहोस् त, यहाँ के छ अरे? एसपी ग्रेटर देन सिपी, अर्थात् सिपी भन्दा एसपी के छ? बढी छ। तसर्थ हामी के भन्न सक्छौँ?
उसलाई नाफा भयो भनेर भन्न सक्छौँ, हो कि होइन? नाफा भयो। र अब नाफा निकाल्नको लागि हामी के गर्छौँ रे? हेर्नुहोस् त, नाफा निकाल्नको लागि त विक्रय मूल्यबाट क्रय मूल्यलाई के गर्नुपर्छ? घटाउनुपर्छ। बेचेको मूल्य जति छ, बेचेको मूल्यबाट किनेको मूल्यलाई हामीले घटाउँदाखेरि के हुन्छ त? नाफा भएको रकम चाहिँ आउँछ। हेर्नुहोस् त, विक्रय मूल्य कति छ? रु 900 हो। अनि क्रय मूल्य रु 700। अब यहाँ मान राखौँ त। हेर्नुहोस् त, विक्रय मूल्य भनेको 900 रुपैयाँ, क्रय मूल्य भनेको 700 रुपैयाँ हो। अब घटाउनुहोस् त, कति हुने भयो? 900बाट 700 घटायो भने त रु 200 भयो। अर्थात् उसलाई हर्को मानलाई 200 रुपैयाँ के भएछ त? नाफा भएछ हो। 900 रुपैयाँ, 700 रुपैयाँमा किनेको झोला 900 रुपैयाँमा बेच्दा कति हुँदो रहेछ? 200 रुपैयाँ नाफा हुँदो रहेछ हो त। ल अब त्यस्तै गरी अर्को हेर्नुहोस् त, अघि उसले अर्को मानले किनेर ल्याएको जुन यो विभिन्न 700 रुपैयाँका दरले किनेर ल्याएका विभिन्न झोलाहरूमध्ये एउटा झोलाको रङ चाहिँ अलि के भएछ? खुइलिएको रहेछ। अलिकति रङ खुइलिएकोले अब रमितालाई यहाँनिर रमितालाई रु 650मा बेचेछन्। हेर्नुहोस् है, 650 रुपैयाँमा बेचेछन्। अब हर्को मानलाई यहाँ चाहिँ नाफा वा घाटा के कति भएछ त? हेर्नुहोस् त, यहाँ पनि अघिको जस्तै हामी यहाँ पहिला क्रय मूल्य कतिमा किनेको? 700 रुपैयाँमा। अब बेचेको कतिमा त? यहाँ विक्रय मूल्य कति त? 650मा हो। अलिकति रङ खुइलिएको हुनाले उसले अलि सस्तोमै बेच्यो। हेर्नुहोस् त, किनेको भन्दा यहाँ बेचेको मूल्य के भयो? कम भयो, अथवा बेचेको भन्दा यहाँ किनेको मूल्य बढी भयो हो। र अघि हामीले छलफल गरिसक्यौँ। हेर्नुहोस् त, यहाँ किनेको मूल्यभन्दा बेचेको मूल्य बढी भएमा के हुन्छ? नाफा हुन्छ भने किनेको मूल्यभन्दा बेचेको मूल्य थोरै भएमा के हुन्छ भनेको? घाटा हुन्छ भनेको हो। अब यहाँ हेर्नुहोस् त, यहाँ के भयो? किनेको मूल्य बेचेको मूल्य यो एसपी भन्दा बढी भयो, तसर्थ यहाँ के भयो त? घाटा भयो अथवा नोक्सान भयो हो। 700 रुपैयाँमा किनेर अब 700 भन्दा थोरैमा बेच्यो भने त के हुने रहेछ त? घाटा हुने रहेछ हो। र अब यो घाटा निकाल्नको कति रकम चाहिँ अथवा कति रुपैयाँ घाटा भयो भनेर पत्ता लगाउनको लागि चाहिँ हामीले के गर्नु पर्यो? यो क्रय मूल्यबाट विक्रय मूल्यलाई चाहिँ के गर्नु पर्यो? घटाउनु पर्यो। तसर्थ घाटा अथवा लस बराबर क्रय मूल्य माइनस विक्रय मूल्य गर्ने है त। हेर्नुहोस् त, अब क्रय मूल्य भनेको 700 रुपैयाँ छ र विक्रय मूल्य भनेको 650 छ। अब 700मा 650 घटाउनुहोस् त कति आउँछ? हेर्नुहोस् त, यो त घटाउनु त आउँछ नि, अगाडि हामीले धेरै गरिसक्यौँ हो किन। 700बाट 650 घटाउँदा कति आयो? हो, पक्कै पनि 50 रुपैयाँ आयो होला हो किन। 50 आएको हो किन हो। ल 50 रुपैयाँ चाहिँ के भएछ त? यो रमितालाई बेचेको झोलाबाट के भएछ? घाटा भएछ अर्को मानलाई हो। ल बुझ्नुभयो है। अब त्यस्तै हेर्नुहोस् त, अब त बुझ्नुभयो होला नि। यहाँ एउटा साइकल हेर्नुहोस् त, साइकलको क्रय मूल्य यहाँ 5000 भनेर दिएको छ। हेर्नुहोस् त, 5000 भनेपछि यो हजार रुपैयाँको 5 वटा हो किन। हेर्नुहोस् त, 1 2 3 4 5, यो हजार रुपैयाँको 5 वटालाई कति भन्छौँ? 5000 हो किन। साइकल 5000 रुपैयाँमा किनेर ल्याएछन् है, अथवा क्रय मूल्य 5000 छ र अब यो 3000 रुपैयाँमा चाहिँ बेचेछ। हेर्नुहोस् है, विक्रय मूल्य अथवा एसपी कति छ? 3000। हेर्नुहोस् त, 1 2 3, हजारको 3 वटा यहाँ नोटहरू हो। हेर्नुहोस् त, योभन्दा यो के भयो? किनेको 5 वटा यो हजारको नोटहरू दिएर किनेको, अब बेच्दाखेरि 1000को नोट 3 वटा मात्र पायो। अब के भयो त यहाँ? त्यो बेच्ने मान्छेलाई के भएछ? यहाँ घाटा भयो कि नाफा भयो होला त? हो, बेचेको मूल्य के छ? यहाँ कम छ। अर्थात् किनेको मूल्यभन्दा बेचेको मूल्य चाहिँ यहाँ के भयो त?
कम भयो अथवा यो बेचेको मूल्यभन्दा किनेको मूल्य बढी भयो यहाँ, तसर्थ नोक्सान अथवा के भएछ त घाटा भएछ हो। ल त्यस्तै गरी अर्को एउटा हेर्नुहोस् त, यहाँ घडी एउटा हेर्नुहोस् त, एउटा घडी छ र यो घडीको क्रय मूल्य 2500 रुपैयाँ छ। 2500 रुपियाँमा एउटा घडी किनेर ल्याएछ। 2500 भनेपछि हेर्नुहोस् त 1000 को दुईटा र 500 को एउटा भनेर पनि भन्न सक्छौँ नि हामी हो। हेर्नुहोस् त 1000 को नोट दुईटा, 500 को एकवटा जोडा कति भयो 2500। यति तिरेर यो घडी किनेर ल्यायो र अब बेच्दाखेरि कति पायो त भन्दा हेर्नुहोस् त रु 2700। 2700 मा बेचेछ यो घडी। एकजना मानिसले 2500 रुपियाँमा यो घडी किनेर ल्याएको र बेच्दाखेरि 2700 रुपियाँ। 2700 रुपियाँ भनेपछि 1000 को दुईटा, 500 को एउटा, यो 2500 त यो भयो कि भएन हो। 1000, 2000, यो 500 ले 2500 भयो र 100 को दुईटा फेरि 2700 भयो। 25, 26, 27 हो। अब हेर्नुहोस् त कुन बढी छ त, यो र यो दुईटा तुलना गर्नुहोस् त कुन बढी छ हो, बेचेको मूल्य अथवा विक्रय मूल्य यहाँ बढी छ नि। विक्रय मूल्य बढी भएपछि के हुन्छ भनेको नाफा हुन्छ हो। अर्थात् एसपी ग्रेटर देन सीपी भनेको विक्रय मूल्य क्रय मूल्य भन्दा बढी छ, तसर्थ के हुन्छ त यहाँ हो नाफा हुन्छ हो त। ठिक छ है। ल अब कस्तो अवस्थामा नाफा हुन्छ, कस्तो अवस्थामा नोक्सान हुन्छ अब त पत्ता लगाउन सकिन्छ होला नि, सकिन्छ है। ल अब हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, अब यो तपाईँहरूको पाठ्य पुस्तकमा हेर्नुहोस् है, पाठ्य पुस्तकको अभ्यासको केही अब समस्याहरू हामी छलफल गर्छौँ। तपाईँहरूको पाठ्य पुस्तकको अभ्यास 7 मा एकचोटि हेर्नुहोस् त सबैले। त्यहाँ अभ्यास 7 मा अब रहेका यो विभिन्न प्रश्नहरूमध्ये हामी प्रश्न नम्बर 1 हेरौँ त। यहाँ प्रश्न नम्बर 1 मा के भनेको छ त भन्दा तलका तथ्यहरू ठिक भए ठिक चिन्ह र बेठिक भए यो बेठिक चिन्ह लगाउनुहोस् भनेको छ। हेर्नुहोस् है, जसमा अब क नम्बरमा हेर्नुहोस् त, कुनै पनि वस्तुको किनेको मूल्य भन्दा बेचेको मूल्य बढी छ भने सो अवस्थामा नाफा हुन्छ हो त। हेर्नुहोस् त कुनै पनि वस्तु किनेको मूल्य भन्दा बेचेको मूल्य के छ रे बढी छ। हेर्नुहोस् है, किनेको सीपी मानौ ल यति छ, अब बेचेको मूल्य एसपी भनेको योभन्दा बढी छ। अब हेर्नुहोस् त योभन्दा धेरै छ, धेरै मूल्यमा बेच्यो भने के हुन्छ त, बेचेको मूल्य बढी भयो भने नाफा हुन्छ रे हो त हो है। हो भन्छ त हो, सबैले हो नै भन्नुभयो हो। त्यसैले के गर्नु पर्यो, ठिक चिन्ह लाउनु पर्यो हो। ल विद्यार्थी भाइ बहिनीहरूले पनि गर्दै जानुहोस् है त। अब ख नम्बर पनि एकचोटि हेर्नुहोस् त, ख नम्बर हेर्नुहोस् त, विक्रय मूल्यमा नाफालाई जोड्दा क्रय मूल्य आउँछ हो त। हाम्रो नाफाको सूत्र के छ, नाफा निकाल्नलाई हामी के गर्छौँ रे, नाफा बराबर विक्रय मूल्य माइनस क्रय मूल्य हो। हेर्नुहोस् त एसपी भनेको के हो रे विक्रय मूल्य भनेर अघि हामीले लेख्यौँ नि है। सीपी भनेको क्रय के हो क्रय मूल्य। अब हेर्नुहोस् त हामीलाई यहाँ के भन्यो, विक्रय मूल्यमा यो विक्रय मूल्यमा नाफालाई जोड्यो भने क्रय मूल्य आउँछ रे हो त। क्रय मूल्य निकाल्नको लागि त के गर्नु पर्यो, यो विक्रय मूल्यमा नाफालाई के गर्नु पर्यो, घटाउनु पो पर्छ त हो। हेर्नुहोस् त क्रय मूल्य पत्ता लगाउनलाई विक्रय मूल्यबाट के गर्ने, नाफालाई घटाउने हो। तर यहाँ के भन्यो, विक्रय मूल्यमा नाफालाई जोड्दा क्रय मूल्य आउँछ अरे हो, होइन नि है। तसर्थ के हो त, होइन भन्यो त यहाँ त। त्यसैले के गर्नु पर्यो, हो क्रस चिन्ह लाउनु पर्यो। अर्को हेर्नुहोस् त, अब क्रय मूल्य भन्दा विक्रय मूल्य अहिलेको जस्तै हेर्नुहोस् त, किनेको मूल्य बेचेको मूल्य भन्दा कम भएको अवस्थामा नोक्सान हुन्छ अरे हो। किनेको मूल्य भन्दा विक्रय मूल्य चाहिँ बेचेको मूल्य थोरै
हो। हेर्नुहोस् त राम्रोसँग हेर्नुहोस् त प्रश्न राम्रोसँग बुझ्नुपर्छ है। क्रय मूल्य भनेको किनेको मूल्य। ल मानौ मैले एउटा यो मार्कर मैले अघि नै भने मार्कर मैले 30 रुपियाँमा किने। ल अब विक्रय मूल्य थोरै भयो अरे। यो किनेको मूल्य भन्दा यो क्रय मूल्य भयो। अब बेचेको मूल्य चाहिँ कति राख्ने त यहाँ? क्रय मूल्य भन्दा थोरै राख्ने भनेको। ल मैले 20 रुपियाँमा बेचेँ। हेर्नुहोस् त अब के हुन्छ त यहाँ? यस्तो अवस्थामा नोक्सान हुन्छ अरे हो त हो। किनेको मूल्य बढी बेचेको मूल्य थोरै। ठिक छ त? ल के हुन्छ होला हेर्नुहोस् है। ठिक हो नोक्सान हुँदो रहेछ नि। हेर्नुहोस् त धेरै रुपियाँ तिरेर थोरै रुपियाँमा चाहिँ बेच्यो भने त के भयो त? नोक्सान हुँदो रहेछ हो कि होइन? ल त्यसैले यसलाई ठिक भन्न सक्छौँ हो। अर्को हेर्नुहोस् त अब त्यस्तै क्रय मूल्य भन्दा विक्रय मूल्य धेरै भए नोक्सान हुन्छ अरे हो त। क्रय मूल्य भन्दा अब विक्रय मूल्य धेरै धेरै भनेपछि अब यहाँ हामी किनेको मूल्यलाई 30 छ, बेचेकोलाई मैले 40 रुपियाँ। हेर्नुहोस् त अब यस्तो अवस्थामा के हुन्छ? नोक्सान हुन्छ अरे हो त हो। 30 रुपियाँमा किनेको 40 रुपियाँ योभन्दा बढी रकममा बेच्दाखेरि त के हुन्छ त? नाफा पो हुन्छ त हो कि होइन? बेचेको मूल्य बढी भएपछि त नाफा हुन्छ भनेको। तसर्थ यो पनि के भयो त? गलत भयो हो। त्यसैले क्रस चिन्ह लाउनु पर्यो, व्याठिक चिन्ह लाउनु पर्यो। अब अर्को एउटा हेर्नुहोस् त कुनै पनि वस्तुको किनेको मूल्य भन्दा बेचेको मूल्य कम छ। ऐको जस्तै हेर्नुहोस् है। किनेको मूल्य भन्दा बेचेको मूल्य कम छ भनेको ऐको जस्तै भयो। हेर्नुहोस् त किनेको मूल्य 30 बेचेको मूल्य योभन्दा कम 10 रुपियाँ 20 रुपियाँ जति पनि हुनसक्छ। ल हेर्नुहोस् त बेचेको मूल्य कम थोरै भयो अवस्थामा नाफा हुन्छ अरे हो त। हेर्नुहोस् त भाइ बहिनीहरूले 30 रुपियाँ खर्च गर्यो एउटा सामान किनेर ल्यायो र अब 10 रुपियाँ अथवा त्योभन्दा कम 20 रुपियाँ 30 रुपियाँभन्दा कममा बेच्यो भने त के हुने भयो त? घाटा पो हुन्छ त हो। अब यहाँ नाफा हो त? होइन हो। त्यसैले बेठिक चिन्ह लाउनु पर्यो यहाँ। गर्नुभयो त? ल अब विद्यार्थी भाइ बहिनीहरू अर्को हेर्नुहोस् त त्यहाँ प्रश्न नम्बर 4 मा एउटा क्याल्कुलेटर छ। हेर्नुहोस् है क्याल्कुलेटरको एउटा हिसाब छ। हेर्नुहोस् त यहाँ के भनेको छ? रविले रु 2050 मा किनेको क्याल्कुलेटर रु 200 नाफा लिएर अनिसालाई के त बेच्यो भने अब सो क्याल्कुलेटर कति रकममा बिक्री गरिएको भनेको कति रकममा बेचेको रहेछ त? त्यो 2050 मा किनेर 200 रुपियाँ नाफा लिएर अनिसालाई बेच्दा अब कतिमा बेचेको रहेछ त? त्यो कतिमा बेच्नु पर्ने रहेछ त? अब हेर्नुहोस् त यहाँ पहिला हामीलाई दिएको हेर्नुहोस् त क्याल्कुलेटरको के छ त? यो क्रय मूल्य है। रविले किनेको मूल्य भनेको त 2050 र नाफा उसले कति गर्यो? 200 रुपियाँ र अनि अब क्याल्कुलेटरको विक्रय मूल्य चाहिँ कति हो त? विक्रय मूल्य चाहिँ हामीलाई पत्ता लगाउनु छ। हेर्नुहोस् त यहाँनिर अब विक्रय मूल्य निकाल्नको लागि हामीले एउटा यो सूत्रलाई याद गर्नुहोस् त। अगाडि हामीले छलफल गरिसक्यौँ नि कस्तो अवस्थामा यहाँ नाफा हुन्छ। यहाँ नाफाको कुरा छ। हेर्नुहोस् त यो एसपी र यो सीपी भनेको क्रय मूल्य भन्दा विक्रय मूल्य के छ? बढी भएको अवस्थामा के हुन्छ रे? नाफा हुन्छ हो कि होइन? नाफा हुनलाई के हुनुपर्छ? यो एसपी बढी हुनु पर्यो। हेर्नुहोस् त अब यहाँ एसपी भनेको विक्रय मूल्य। अब यो विक्रय मूल्य निकाल्नको लागि हेर्नुहोस् त यो दुईवटा जोड्ने कि घटाउने त? अब एकचोटि हेर्नुहोस् त 2050 मा 200 लाई एकचोटि जोडेर हेरौँ त के हुन्छ होला? 0522 हेर्नुहोस् त 2250 भयो। हेर्नुहोस् त 2000 यो दुईटा जोड्यो भने त 2250 भयो। 2250 भनेको त अब यो किनेको मूल्य भन्दा के भयो त? बढी भयो हो।
अब घटाएर एकचोटि हेरौँ त 2050 मा 200लाई घटायो भने के हुन्छ होला त हेर्नुहोस् त यो 0 5 हो कति भयो 8 1 हेर्नुहोस् त 1850 घटायो भने त 1850 भयो हेर्नुहोस् त अब 1850 मा बेच्ने भनेको त यो किनेको भन्दा के भयो त थोरै भयो हो किनेको भन्दा के भयो थोरै भयो नि तर यहाँ नाफा हुनलाई के हुनुपर्छ रे किनेको भन्दा बेचेको बढी हुनुपर्छ भनेपछि त के गर्नुपर्ने रहेछ जोड्नु पर्ने रहेछ तसर्थ यो नाफाको लागि हामीले एउटा यो सूत्रलाई याद गर्नुपर्छ विक्रय मूल्य बराबर क्रय मूल्य र नाफा के गर्ने त जोड्ने है तसर्थ अब हामी के गर्न सक्छौं उक्त क्याल्कुलेटरको के त विक्रय मूल्य बराबर के गर्ने क्रय मूल्य प्लस नाफा भनेर लेख्ने र अब क्रय मूल्य दिएको छ हामीलाई विक्रय यो नाफा पनि दिएको छ यसमा चाहिँ हेर्नुस् त क्रय मूल्य र यो नाफालाई जोड्दा अब कति आउने भयो रे 2250 भयो हो के न जोड्नु पर्ने रहेछ नि हो के न घटाउँदाखेरि त घाटा पो भयो त हैन ल तसर्थ रविले रु 2250 मा क्याल्कुलेटर चाहिँ के रहेछ बेचेको रहेछ हो अर्को एउटा हेर्नुस् त सबिनाले एउटा साडी रु 3500 मा 3500 मा बेच्दा रु 650 नाफा गरेछ यहाँ हेर्नुस् है 3500 मा बेच्दा रु 650 नाफा भएछ सबिनालाई भनेपछि सबिनाले अब उक्त साडी कतिमा किनेको रहेछ त अब यहाँ चाहिँ अघि हामीले के गर्यौं विक्रय मूल्य निकाल्यौं यहाँ चाहिँ क्रय मूल्य हो अब के गर्नु पर्यो यहाँ हेर्नुस् त अहिलेको जस्तै पहिला के दिएको छ लेखौं त साडीको यो बेचेको मूल्यलाई हामी विक्रय मूल्य भन्छौं नि हो हैन र नाफा कति गरेर बेचेको रु 650 अब उक्त साडीको क्रय मूल्य कति रहेछ त र अहिले हामीले छलफल गरिहाल्यौं नाफा छ यहाँ पनि नाफाको कुरामा जहिले पनि एसपी चाहिँ के हुनु पर्यो बढी हुनु पर्यो सीपी भन्दा अथवा विक्रय मूल्य बेचेको मूल्य किनेको भन्दा जहिले के हुनु पर्छ बढी हुनु पर्छ तसर्थ नाफा गर्नको लागि यहाँ के रे एसपी इज ग्रेटर देन सीपी भनेको एसपी चाहिँ जहिले सीपी भन्दा ठुलो हुनु पर्छ हो अनि मात्र नाफा हुन्छ र अब क्रय मूल्य पत्ता लगाउनु पर्यो भने चाहिँ जहिले हामी के गर्छौं त विक्रय मूल्यमा नाफालाई के गर्ने त घटाउनु पर्यो हो विक्रय मूल्यबाट नाफालाई घटाउने जस्तो अघि हामीले गरिसक्यौं नि यहाँनिर विक्रय मूल्य कति छ विक्रय मूल्य 3500 छ नाफा कति छ 650 छ अब यो दुईटालाई एकचोटि जोडेर हेरौं त के हुन्छ होला 3500 र 650 जोड्नुस् त के हुन्छ होला हेर्नुस् त 0 यो 5 यो 1 यो 4 4150 भयो हो अब उले यतिमा किनेको होला त हेर्नुस् त उसको क्रय मूल्य 4150 हुन्छ होला त यो भनेको त यो बेचेको भन्दा के भयो धेरै भयो बेचेको भन्दा किनेको मूल्य धेरै भएपछि त के हुन्छ त घाटा हुन्छ भनेपछि जोड्न मिल्यो त मिलेन त्यसैले यो क्रय मूल्य निकाल्नलाई के गर्ने विक्रय मूल्यमा नाफालाई के गर्नुपर्छ घटाउनु पर्छ है तसर्थ अब यहाँ के गर्नु पर्यो उक्त साडीको क्रय मूल्य बराबर के हुन्छ त हो विक्रय मूल्य माइनस नाफा गर्नुपर्छ हो अब हेर्नुस् त विक्रय मूल्यको मान कति छ 3500 छ अनि नाफा 650 छ यसरी यो विक्रय मूल्यको ठाउँमा 3500 नाफाको ठाउँमा 650 रुपैयाँ राखियो अब घटाउनुस् त कति आउँछ ल घटाएर हेर्नुस् त 3500 बाट 650 लाई घटाउनुस् त कति हुन्छ होला 0 हो अब यहाँ सापट लिने त्यो त थाहा छ नि है सापटी लिने त थाहा छ नि यहाँ सापटी लिँदा कति भयो 10 भयो यहाँ कति बाँकी रह्यो त अब 4 मात्र भयो हो हेर्नुस् त 5 अनि फेरि यहाँ सापट लिनु पर्यो यहाँ 2 भयो हो यहाँ 8 भयो अनि 2 कति आयो 2850
850 हो। अर्थात् के भन्नु पर्यो अब साडीको क्रय मूल्य भनेको रु 2850 रहेछ। अब 2850 मा किनेर रु 3500 3500 मा बेच्दाखेरि कति नाफा हुँदो रहेछ त? 650 रुपैयाँ नाफा हुँदो रहेछ हो। ल अब विद्यार्थी भाइ बहिनीहरू अब यस्तै प्रकारले पाठ्यपुस्तकमा भएका अभ्यासका विभिन्न समस्याहरूलाई अभ्यास गर्नु होला र अब विभिन्न त्यहाँ समस्याहरू अहिलेको सूत्रहरू याद गरेर हामीले सजिलै समाधान पनि गर्न सक्छौँ है त। र अहिलेसम्म हामीले पढेका कुराहरू हामीले एकचोटि फेरि याद गरौँ त। जस्तो एसपी ग्रेटर देन सीपी भनेको विक्रय मूल्य क्रय मूल्यभन्दा बढी भयो भने के हुन्छ रे? भन्नुहोस् त, नाफा हुन्छ कि नोक्सान हुन्छ नि त? हो, नाफा हुन्छ हो। एसपी अथवा विक्रय मूल्य भनेको क्रय मूल्यभन्दा बढी भएको अवस्थामा जहिल्यै नाफा हुन्छ। र अब नाफा निकाल्नको लागि के गर्नुपर्छ? नाफा कति भयो भनेर निकाल्नलाई विक्रय मूल्यबाट क्रय मूल्यलाई घटाउने, अर्थात् यो नाफा भनेको के भयो त? प्रफिट इक्वल्स टु एसपी माइनस सीपी भनेर लेख्छौँ हामी है। र त्यस्तै गरी अब यसैबाट यदि हामीलाई विक्रय मूल्य निकाल्नु पर्यो, क्रय मूल्य र नाफा दियो भने क्रय मूल्य प्लस नाफा गर्नु पर्यो, अथवा एसपी इक्वल टु सीपी प्लस के त? प्रफिट गर्छौँ, जुन अघि हामीले गऱ्यौँ नि है। त्यस्तै गरी अब क्रय मूल्य पत्ता लगाउनु पर्यो भने के गर्छौँ त? विक्रय मूल्यबाट नाफालाई घटाउँछौँ, अर्थात् सीपी इक्वल्स टु एसपी माइनस प्रफिट भनेर गर्छौँ है। र विद्यार्थी भाइ बहिनी अर्को हेर्नुहोस् त, यदि अब सीपी ग्रेटर देन एसपी भयो, यस्तो अवस्थामा के हुन्छ त? किनेको मूल्य बेचेको मूल्यभन्दा के त? बढी भयो भने हामीलाई के हुन्छ त? नोक्सान हुन्छ अथवा घाटा हुन्छ हो। धेरै रुपियाँ हामीले तिरेर ल्यायो, एउटा सामान किन्यो र थोरैमा बेच्यो भने हामीलाई नोक्सान हुन्छ हो। र नोक्सान पत्ता लगाउनको लागि के गर्ने त? यो क्रय मूल्यबाट विक्रय मूल्यलाई घटाउनु पर्यो, क्रय मूल्य माइनस विक्रय मूल्य गर्नुपर्छ, अर्थात् लस बराबर सीपी माइनस एसपी भनेर लेख्छौँ है। अब यसैबाट फेरि हामीलाई अब विक्रय मूल्य पत्ता लगाउनु पर्यो, क्रय मूल्य र नोक्सान दियो भने क्रय मूल्यबाट नोक्सान घटाउँदा के आउँछ त? विक्रय मूल्य आउँछ। यी सूत्रहरूलाई हामीले याद गर्नुपर्छ है। एसपी बराबर सीपी माइनस लस। त्यस्तै गरी अब क्रय मूल्य पत्ता लगाउनु पर्यो, हामीलाई विक्रय मूल्य र नोक्सान दियो भने विक्रय मूल्यमा नोक्सान जति भएको हो त्यो जोड्यो भने के आउँछ त? क्रय मूल्य आउँछ, अर्थात् सीपी बराबर एसपी प्लस के त? लस भनेर यो सूत्र चाहिँ हामी प्रयोग गर्छौँ। अब विद्यार्थी भाइ बहिनीहरूले अब यी कुराहरूलाई याद गरेर अब पाठ्यपुस्तकमा भएको अभ्यासका विभिन्न समस्याहरूलाई समाधान गर्नुहोला। र हामी अर्को कक्षामा फेरि अर्कै पाठ लिएर छलफल गर्ने नै छौँ। आजलाई यति नै गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।